हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 12 फिजिक्सको अल्टरनेटिङ करेन्टको बारे स्टडी गर्न गइरहेछौँ। सो अल्टरनेटिङ करेन्टमा हामीले धेरै अलि ठुलो टपिक छ हैन, र यसमा चाहिँ हामीले विभिन्न क्यापेसिटर रेजिस्टरहरू जोडेर हैन, त्यसको एसीमा कसरी कनेक्सन हुन्छ, कति भ्यालु हुन्छ त्यो कुराहरू, त्यसै गरी रेजोनेन्सको बारेमा कुरा गर्नुपर्ने हुन्छ, पावर फ्याक्टर, त्यसै गरी चोक कोइलहरूको बारेमा र आदि इत्यादि कुराको बारेमा हामी स्टडी गर्न गइरहेछौँ। सो लेट्स स्टार्ट आवर टपिक। सुरुमा अल्टरनेटिङ करेन्ट भनेको के हो बुझ्नुपर्ने हुन्छ। एसी भनेको के हो हैन, र एसी भन्दा अगाडि डिसी भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। ठिक छ। सो तपाईहरुले सेमिकन्डक्टर डिभाइसेसहरुमा हैन, सेमिकन्डक्टर डिभाइसेसहरुमा चाहिँ फिल्टर अथवा रेक्टिफायर सर्किटको बारेमा पढ्नु भएको थियो। रेक्टिफायर सर्किटमा तपाईहरुले के गर्नुहुन्थ्यो भने अल्टरनेटिङ करेन्टलाई डिरेक्ट करेन्टमा चेन्ज गर्नुहुन्थ्यो। सो डिरेक्ट करेन्ट भनेको के हो भने करेन्ट यसमा के हुन्छ त, करेन्ट फ्लोज स्टिडिली इन वान डिरेक्सन। ठिक छ। एउटा डिरेक्सनमा के हुन्छ त, करेन्ट फ्लो हुन्छ। जस्तै यसलाई मैले ग्राफमा लेख्ने हो भने यसरी मैले ग्राफमा देखाउने हो भने सपोज यो मेरो टाइम भयो, यो मेरो करेन्ट भयो भने यो फर्ममा मैले रिप्रेजेन्ट गरेँ भने के छ त, करेन्ट एउटै डिरेक्सनमा स्टिडिली बिना चेन्ज के भइरहेछ त, फ्लो भइरहेछ। ठिक छ। एउटै डिरेक्सनमा बिना चेन्ज फ्लो भइरहेछ। सो यो डिसी करेन्ट हो एक तरिकाको। त्यसै गरी यहाँ चाहिँ के भइरहेछ त, एउटै कन्स्टेन्ट भ्यालुमा करेन्ट फ्लो भइरहेछ। यहाँ पनि अब सपोज यो एउटै डिरेक्सनमा यसरी मैले यो खालको फर्ममा बनाएँ भने पनि यो जुन रिप्रेजेन्ट गरेँ मैले यसरी साइनोसोडियलको फर्ममा, यो पनि डिसी नै हो, किनभने यो पनि एउटै डिरेक्सनमा फ्लो भइरहेछ, तर के भइरहेछ, जस्ट म्याग्निट्युडमा चेन्ज आइरहेछ। ठिक छ। तर जेनरली डिसीमा के हुन्छ त, म्याग्निट्युडमा चेन्ज आउँदैन, जस्ट के हुन्छ त, एउटै डिरेक्सनमा फ्लो हुन्छ, म्याग्निट्युड पनि कन्स्टेन्ट नै हुन्छ। ठिक छ। यो साइनोसोडियल फर्ममा लेखेको पनि डिसी नै हो, तर यो चाहिँ म्याग्निट्युड चेन्ज हुने डिसी हो। जेनरली हामीले हेर्दाखेरि डिसीमा म्याग्निट्युड चेन्ज भइरहेको हुँदैन है। सो अब एसीको डिफिनेसन हेरौँ। सो एसीको डिफिनेसन भनेको कस्तो हुन्छ भने यो सर्किटमा चाहिँ डिरेक्सन र म्याग्निट्युड दुइटै चेन्ज हुन्छ। डिरेक्सन एन्ड म्याग्निट्युड चेन्ज हुन्छ। ठिक छ। सो यसलाई चाहिँ जेनरली एउटा साइनोसोडियल वेभले रिप्रेजेन्ट गर्न सकिन्छ। सो यो मेरो वेभ भयो साइनोसोडियल वेभ। हेर्नु त, यसको डिरेक्सन पनि चेन्ज भइरहेछ। सपोज यहाँनिर एम्प्लिट्युड म्याक्सिमम ए छ भने यहाँनिर म्याक्सिमम एम्प्लिट्युड माइनस ए छ। सो के देख्न सकिन्छ, करेन्टको डिरेक्सन पनि चेन्ज भइरहेछ। ठिक छ। एकचोटि म्याक्सिमम एम्प्लिट्युड ए छ, अर्को माइनस ए छ, र म्याग्निट्युड पनि चेन्ज भइरहेछ। डिरेक्सन पनि चेन्ज भइरहेछ, म्याग्निट्युड पनि चेन्ज भइरहेछ भने यस्तोलाई चाहिँ के भन्छ त, अल्टरनेटिङ करेन्ट भनेर भन्न सकिन्छ। ठिक छ। सो डिरेक्ट करेन्ट भनेको जेनरली केमा युज हुन्छ भने ब्याट्री चार्ज गर्न। ठिक छ। यो चाहिँ ब्याट्री चार्ज गर्नको लागि युज हुन्छ। त्यसै गरी इलेक्ट्रोप्लेटिङहरूमा युज हुन्छ। जस्तै तपाईँले सुन्नुभएको छ होला नि, सुनभन्दा कम छैन हराएमा डर छैन वाला विज्ञापन। सो त्यो सबै इलेक्ट्रोप्लेटिङद्वारै गरिएको हुन्छ है। यो भयो हाम्रो डिसीको युज। जेनरली डिसीको युज अलिक कम्ती नै हुन्छ, धेरै ठाउँमा त्यति युज भइरहेको हुँदैन। एसी भनेको चाहिँ के हुन्छ भन्दाखेरि जेनरली इलेक्ट्रिसिटी जेनेरेट गर्न। एसी भनेको हाम्रो इलेक्ट्रिसिटी जेनेरेटर अथवा इलेक्ट्रिक जेनेरेटरहरूमा जसले इलेक्ट्रिसिटी बनाउँछ त्यस्तो कुरामा युज भइरहेको हुन्छ। ठिक छ। सो इलेक्ट्रिक जेनेरेटरहरूमा चाहिँ युज भइरहेको हुन्छ। अब इलेक्ट्रिक जेनेरेटरमा युज भइसकेपछि अरू सबैतिर नै युज हुने हो, किनभने मेन सोर्स इलेक्ट्रिसिटीको इलेक्ट्रिक जेनेरेटरहरूद्वारै बनाइन्छ। जुन पनि विभिन्न अब विन्ड इनर्जी, टाइडल इनर्जी होस्, न्युक्लियर इनर्जी होस्, तिनीहरू सबैले के गर्छ त, इलेक्ट्रिसिटी जेनेरेट गर्छ। यहाँनिर कुनै एउटा पङ्खा घुमाउँछ, सपोज एउटा हाम्रो हुन्छ नि जेनेरेटरको कन्सेप्ट तपाईँलाई थाहा छ होला। जेनेरेटरमा के हुन्छ त भन्दा एउटा ब्रसेसहरू हुन्छ होइन, ब्रसेसहरू अनि कोइल्सहरू हुन्छ, र त्यो ब्रसेस कोइल्सहरूद्वारा चाहिँ के हुन्छ त, इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ होइन। सो त्यो कन्सेप्ट अलिकति बेग्लै छ। यो थोरै कन्सेप्ट यसको बारे बुझ्नु हो भने चाहिँ यहाँ त छैन होला, तर 10 क्लासमा एउटा हाम्रो साइन्सको भिडियोमा चाहिँ मैले थोरै भए पनि यसको बारे बुझाउन खोजेको छु होइन। सो अलिकति सानो क्लासमा तपाईँले जाने रुचि छ भने त्यहाँनिर गएर एकचोटि जेनेरेटर सम्बन्धी भिडियो हेर्नुहोस्। त्यो जेनेरेटरको एउटा
टेन्टेटिभ कुराहरू तपाईँले बुझ्नुहुन्छ है। ठिक छ, सो यति कुराहरू भयो। अब यहाँनिर एसीलाई चाहिँ जेनरली यो सिम्बोलले रिप्रेजेन्ट गर्ने गरिन्छ। ठिक छ, एसीलाई यो सिम्बोल जुन यस्तो खालको सिम्बोल छ त्यसलाई एउटा सर्कलभित्र हालेर एसी करेन्टलाई रिप्रेजेन्ट गर्नु पर्यो भने यो सिम्बोलले रिप्रेजेन्ट गरिन्छ। ठिक छ, यही हो हाम्रो एसीको अलिकति इन्ट्रोडक्सन। अब अल्टरनेटिङ करेन्टकै डिफिनेसन पनि लेखिदिनु पर्यो एकचोटि। सो करेन्ट अर इएमएफ, करेन्ट अर EMF whose magnitude changes with time, whose magnitude changes with time and direction reverses periodically. Direction reverses periodically. ठीक छ, periodically is alternating current or EMF। ठीक छ, alternating current or EMF। सो यसको म्याग्निट्युड चाहिँ टाइम अनुसार चेन्ज हुन्छ। जस्तै साइनोसोइडल वेभ अनुसार मैले यतापट्टि टाइम दिएँ, यतापट्टि करेन्ट दिएँ भने हेर्नु त म्याग्निट्युड त एउटा सर्टेन टाइम यहाँनिर यति छ, एउटा सर्टेन टाइममा यहाँ छ, एउटा सर्टेन टाइममा यता तलतिर छ। हेर्नु त, सो म्याग्निट्युड कन्टिन्युसली चेन्ज भइरहेको हुन्छ र डिरेक्सन पनि पिरियोडिकल्ली चेन्ज भइरहेको हुन्छ। ठिक छ, एउटा सर्टेन पिरियडमा डिरेक्सनले पनि चेन्ज ल्याइरहेको हुन्छ आफूमा। ठिक छ, सो जेनरली हामीले के भन्यौँ भने अल्टरनेटिङ करेन्टले एउटा साइनोसोइडल वेभले रिप्रेजेन्ट गर्न सकिन्छ। सो हामीले चाहिँ यदि अल्टरनेटिङ करेन्टलाई इक्वेसनको फर्ममा लेख्ने हो भने के हुन्छ, I इज इक्वल्स टु आई नट साइन ओमेगा टी हुन्छ। ठिक छ, यो भनेको करेन्ट भयो। यो करेन्ट भनेको म्याक्सिमम करेन्ट, आई नट भनेको म्याक्सिमम करेन्ट। जस्तै यो पोइन्टको करेन्टलाई चाहिँ के भन्न सक्नुहुन्छ, आई नट भनेर भन्न सक्नुहुन्छ। म्याक्सिमम करेन्ट कति फ्लो हुन्छ त्यो भनेको आई नट भयो। साइन ओमेगा टीले त हाम्रो यो इक्वेसन डिफाइन गर्ने भयो हैन, यो इक्वेसन यसरी जान्छ भनेर भन्ने भयो। त्यसै गरी इएमएफलाई पनि तपाईँले E इज इक्वल्स टु ई नट साइन ओमेगा टी भनेर लेख्न सक्नुहुन्छ। किनभने करेन्ट तपाईँको साइनोसोडियली चेन्ज भइरहेछ भनेपछि त्यसलाई चेन्ज गराउने त इएमएफ भन्ने फ्याक्टर हुन्छ। सो इएमएफ पनि त्यही रूपमा चेन्ज भएन भने हैन, इएमएफ पनि यही रूपमा चेन्ज भएन भने त करेन्ट यस्तो आउन सक्दैन। करेन्ट त इएमएफको आउटकम हो आखिरी हैन, इएमएफ नभए त करेन्ट त्यसै आउँदैन। सो इएमएफ पनि साइनोसोडियली चेन्ज नहुन्जेलसम्म करेन्ट पनि यो फर्मेटमा आउन सक्दैन। ठिक छ, सो यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ। यहाँनिर आई नट र ई नट भनेको चाहिँ के हो भन्दा म्याक्सिमम भ्यालु, मैले म्याक्स भ्यालु लेखेँ, म्याक्स भ्यालु अर पिक भ्यालु भनेर भन्छ। ठिक छ, यो टर्म्सहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। पिक भ्यालु अफ एम्प्लिट्युड अफ करेन्ट भनेर भन्न सकिन्छ। ठिक छ, र आई र ई भनेको चाहिँ आई र ई भनेको इन्स्ट्यान्टेनियस भ्यालु अफ करेन्ट, इन्स्ट्यान्टेनियस भ्यालु अफ इएमएफ एन्ड करेन्टको इन्स्ट्यान्टेनियस भ्यालु कुनै एउटा सर्टेन इन्स्ट्यान्टमा कति हुन्छ भनेर मैले भेट्न सक्छु नि त हैन। सो यसले चाहिँ यो आई र ईले चाहिँ कुनै एउटा सर्टेन पोइन्ट अफ टाइममा, कुनै एउटा सर्टेन पोइन्ट अफ टाइममा मेरो करेन्ट अथवा इएमएफ कति छ भनेर भन्नुपर्दा आई र ईले मैले रिप्रेजेन्ट गर्छु। ठिक छ, अर्को कुरा हामीले बुझ्नुपर्ने एङ्गुलर फ्रिक्वेन्सी। एङ्गुलर फ्रिक्वेन्सी भनेको चाहिँ ओमेगाले रिप्रेजेन्ट गर्छ। यसलाई चाहिँ ड्राइभिङ फ्रिक्वेन्सी पनि भन्छ। ठिक छ, कति छ त यसको एङ्गुलर भेलोसिटी भनेर पनि भन्छौँ हामी। यसलाई चाहिँ ड्राइभिङ फ्रिक्वेन्सी भनेर पनि भन्छ। इज इक्वल्स टु 2 पाई बाई टाइम पिरियड हुन्छ। यसलाई चाहिँ 2 पाई यफले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। यो यफ भनेको चाहिँ हाम्रो एसी को फ्रिक्वेन्सी हो। कति चेन्ज हुन्छ त एक सेकेन्डमा भनेको। जस्तै 10 हर्ट्ज छ भने हामीले के भन्न सक्छौँ, 10वटा नयाँ वेभ बन्छ भन्नुको मतलब एक सेकेन्डमा 10वटा वेभ बन्छ भन्नु। ठिक छ, 10 हर्ट्ज भनेको एक सेकेन्डमा 10वटा वेभ आउँछ। सो 10चोटि डिरेक्सन चेन्ज हुन्छ जस्तो भन्ने कुरा भयो। ठिक छ, सो यसले चाहिँ एउटा डिरेक्सनको भ्यालु पनि दियो र हाम्रो करेन्टको भ्यालु पनि दियो। हाम्रो होम एप्लायन्सेसहरूतिर आउने करेन्टहरू भनेको पनि एसी करेन्ट हो, त्यसको फ्रिक्वेन्सी चाहिँ 50 हर्ट्ज हुन्छ। सो त्यसको डिरेक्सन र म्याग्निट्युड पिरियोडिकल्ली 50 टाइम्स, एक सेकेन्डमा 50 टाइम्स चेन्ज भइरहेको हुन्छ। ठिक छ, सो यसरी रिप्रेजेन्ट गर्न सकियो। सो इदरलाई चाहिँ एउटा कस फङ्सनको रूपमा पनि लेख्न सकिन्छ, खासै केही फरक पर्दैन है। किनभने कस र साइनले एउटै भ्यालु नै दिइरहेको हुन्छ, जस्ट अलिकति इक्वेसनमा थोरै चेन्ज आउला भन्ने कुरा हो। किनभने कसले पनि त्यही फर्ममा रिप्रेजेन्ट गर्छ। कस सपोज यहाँदेखि सुरु हुनसक्छ,
यो पोइन्टदेखि जुन हाम्रो यो यहाँदेखि यसरी सुरु हुन सक्छ, तर यसले पनि अल्टरनेटिङ भ्यालु नै त दिने हो हैन। आखिर त्यही अल्टरनेटिङ भ्यालु नै दिइरहेको हुन्छ यसले। सो एउटै कुराहरू रिप्रेजेन्ट गर्ने भएको कारण कसको फङ्सनको रूपमा पनि हामीले यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ। यही पोइन्टबाट रिप्रेजेन्ट गराउनु पर्यो भने चाहिँ कस 90 प्लस थीटा गरेर गर्नुपर्ने हुन्छ। ठिक छ, 90 प्लस थीटा गरेर गर्नुपर्ने हुन्छ। सो यति कुरा भयो। अब हामीले पिक करेन्ट भनेको थियौँ अघि। सो पिक करेन्टलाई हामीले कसरी लेख्न सक्ने रहेछौँ भने सपोज यहाँनिर यतापट्टि करेन्ट छ, यतापट्टि टाइमको अनुसार मैले बनाएको छु भने ग्राफ यहाँनिर यसरी आयो। सो यहाँनिर भएको सपोज यो भनेको पाई छ, यहाँनिर 2 पाई छ, यतापट्टि 3 पाई छ भने यो भ्यालु जुन I0 छ यो भ्यालु भनेको मेरो पिक करेन्ट हो, यो पनि पिक करेन्ट हो है। त्यसै गरी EMF को कुरा गर्ने हो भने यदि मैले यसरी यहाँनिर EMF बनाउँछु भने ठिक छ, यहाँनिर E छ। सो यहाँनिर पाई छ, यतापट्टि 2 पाई छ, यतापट्टि 3 पाई छ हैन। सो यो भ्यालु जुन छ म्याक्सिमम भ्यालु अफ EMF E0 भनेको चाहिँ पिक EMF हुन्छ। अब के यसरी साइनुसोडियली मात्र रिप्रेजेन्ट गर्न सकिन्छ त भन्दा होइन, यसलाई चाहिँ अल्टरनेटिङ करेन्टलाई चाहिँ अरू तरिकाले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै एउटा रेक्टेङ्गुलर फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ यसरी। यो चाहिँ अब एउटा डिजिटल सिग्नल जस्तो भयो हैन, 1010, तर पनि यसमा म्याग्निट्युड पनि चेन्ज भइरहेछ, डिरेक्सन पनि चेन्ज भइरहेछ। ठिक छ, यसरी पनि रिप्रेजेन्ट गर्न सकियो। अथवा तपाईले चाहिँ एउटा स करेन्ट भनेर पनि हुन्छ, यो हाम्रो आरा हुन्छ नि, सो यस्तो दाँत भएको आरा हुन्छ, यस्तो फर्ममा नै रिप्रेजेन्ट गर्न सकियो। सो के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यदि हामीले म्याग्निट्युड र डिरेक्सनको एउटा सर्टेन चेन्ज हैन, एउटा पिरियोडिक चेन्जवाला ग्राफले रिप्रेजेन्ट गर्न सक्छौँ भने त्यो भनेको के हुन्छ, अल्टरनेटिङ करेन्ट हुन्छ। ठिक छ, यो चाहिँ अल्टरनेटिङ स करेन्ट भयो, अल्टरनेटिङ स SAW स करेन्ट भयो। यतापट्टि रेक्टेङ्गल करेन्ट भयो। ठिक छ, यो कुराहरू बुझ्नुभयो होला। अब AC र DC को एडभान्टेजहरू पनि बुझ्नुपर्ने हुन्छ। ठिक छ, AC को एडभान्टेजेसहरू के छ, डिसएडभान्टेजेसहरू के छ। सो एडभान्टेजेस भनेको के हो भन्दा जेनेरेसन, ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन अफ AC इज मोर इकोनोमिकल। किन यो यस्तो हुन्छ होला त, मोर इकोनोमिकल किन हुन्छ होला भन्दा ट्रान्सफर्मरको कारण। ट्रान्सफर्मरले के गरिदिन्छ भने AC करेन्टलाई, लो भोल्टेज AC करेन्टलाई हाई भोल्टेज AC करेन्टमा कन्भर्ट गरिदिन्छ। त्यो भएर के हुन्छ भने AC को इनर्जी बढाउन सक्यो। इनर्जी बढिसकेपछि त लङ डिस्टेन्समा ट्राभल गर्न सक्छ नि हैन। सो लङ डिस्टेन्समा ट्राभल गर्न सक्छ, तर DC लाई के गर्न सकिँदैन, ट्रान्सफर्मरको युज गर्न सकिँदैन। DC मा ट्रान्सफर्मरको युज गर्न नसकेको कारण यो चाहिँ त्यति साह्रो फाइदा हुँदैन, इकोनोमिकल हुँदैन। त्यसै गरी अर्को भनेको AC इज इजिली कन्भर्टेबल टु DC, इजिली कन्भर्टेबल टु DC। जस्तै हामीले सेमिकन्डक्टर डिभाइसेसहरुमा रेक्टिफायर्स र फिल्टर्स भनेर पढाएको थियौं। त्यो फिल्टर सर्किट र रेक्टिफायर सर्किट युज गर्यौं भने, रेक्टिफायर सर्किट युज गर्यौं भने एउटा सर्टेन डिरेक्सनमा आउँछ। त्यसै गरी फिल्टर सर्किट युज गरिसकेपछि एउटा स्टेडी करेन्टको रूपमा आइपुग्छ हैन। सो त्यहाँबाट त्यसरी बुझ्न सकिन्छ। सो AC चाहिँ इजिली कन्भर्टेबल छ। त्यसै गरी क्यान रिच डिस्टेन्ट प्लेसेस। ठिक छ, किनभने ट्रान्सफर्मर छ, ट्रान्सफर्मरले पावर बढाइदिइसकेपछि डिस्टेन्ट प्लेसेससम्म पुग्न सक्छ। तपाईसँग यदि धेरै पावर छ भने तपाईँ लामो डिस्टेन्ससम्म कुद्न सक्नुहुन्छ नि। हो, मैले करेन्ट AC करेन्टमा पनि के लगाइदिए त, पावर धेरै दिए अथवा इनर्जी धेरै दियो भने यो पनि लामो डिस्टेन्ससम्म ट्राभल गर्न सक्छ नि। हो, यो यसको एउटा फाइदा भयो। त्यसै गरी AC मेसिन्स आर स्ट्रोङ्गर, AC मसिन्स आर स्ट्रोङ्गर। यो चाहिँ के छ त, स्ट्रोङ्गर छ एन्ड इजी टु युज छ। ठिक छ, के छ त, स्ट्रोङ्गर र इजी टु युज छ। त्यसै गरी AC भोल्टेज क्यान बी स्टेप्ड अप, AC भोल्टेज क्यान बी स्टेप्ड अप अर स्टेप्ड डाउन। ठिक छ, यसलाई चाहिँ स्टेप अप गर्न सकिन्छ त स्टेप डाउन। कहीँनिर लो भोल्टेज चाहिएको छ भने लो भोल्टेज बनाएर पनि पठाउन सकिन्छ, हाई चाहिएको छ भने हाई पनि बनाउन सकिन्छ। के युज गरेर, ट्रान्सफर्मर युज गरेर।
यति कुरा भयो हैन। सो यसको एक दुईवटा डिसएडभान्टेजेस पनि छ। एडभान्टेजेस धेरै छ, धेरै ठाउँमा मजाले युज गर्न सकिन्छ। डिसएडभान्टेजेस भनेको क्यानट बी युज्ड इन, यो चाहिँ क्यानट बी युज्ड इन इलेक्ट्रोप्लेटिङ, इलेक्ट्रोप्लेटिङमा युज हुन सक्दैन। त्यसै गरी इलेक्ट्रोटाइपिङमा युज हुन सक्दैन, ठीक छ, इलेक्ट्रोटाइपिङमा एन्ड रिफाइनिङ प्रोसेसहरुमा पनि एसी युज हुन सक्दैन, यो कुराहरुमा युज गर्न सकिँदैन। त्यसै गरी इट क्यान बी मोर डेन्जरस पनि हुन सक्छ। अब यो डेन्जरसको कुरा अलिकति के भन्छ त्यसलाई रिलेटिभ नेचरको जस्तो भयो हैन। इट क्यान बी मोर डेन्जरस, ठीक छ, मोर डेन्जरस देन डीसी, ठीक छ, डेन्जरस हुन सक्छ भन्ने कुरा हो। सो यसको एउटा रमाइलो कहानी के छ भने थोमस अल्वा एडिसनले चाहिँ के गरेका थिए भन्दा डीसी करेन्ट बनाएका थिए र निकोला टेस्लाले चाहिँ एसी करेन्टको निर्माण गरेका थिए। र त्यो बेलामा अब निकोला टेस्लाको एसी चाहिँ खराब हो भनेर एडिसनले चाहिँ त्यति बेला एसी करेन्ट युज गरेर धेरै जनावरहरू मारेर देखाएका थिए हैन। त्यति बेलादेखि नै त्यो एउटा इलेक्ट्रोक्युट भन्छ नि, ELECTR इलेक्ट्रोसियुटी, इलेक्ट्रोक्युट भनेको करेन्टद्वारा मार्ने हैन हो। थोमस अल्वा एडिसन चाहिँ यसको जन्मदाता जस्तो हो एक तरिकाले। मेरो डीसी ठीक छ, एसी ठीक छैन भन्ने कन्सेप्टले तिनले चाहिँ त्यस्तो खालको कन्सेप्ट ल्याएको थिए र इलेक्ट्रोक्युट वाला कन्सेप्ट पनि त्यहीबाट आएको हो, ठीक छ। सो यति कुराहरू हामीले हेर्यौं। सो अरु एक दुईवटा डिसएडभान्टेजेसहरु पनि छ हैन, अरु एक दुईवटा डिसएडभान्टेजेस, जो मेन डिसएडभान्टेजेस मैले लेखिहालेँ। अरु डिसएडभान्टेजेस भनेको कुनै पनि वायरमा युनिफर्मली डिस्ट्रिब्युट हुँदैन हैन। कुनै सर्फेसमा धेरै हुन्छ, कुनै सर्फेसमा कन्सन्ट्रेसन अफ करेन्ट थोरै हुन्छ। एउटै वायरमा कतै थोरै हुन्छ कतै धेरै हुन सक्छ, त्यो अर्को भयो। त्यसैगरी मार्किङ स्केल्स अफ एसी मिटर्स आर नट इक्विडिस्टेन्स फर इक्वल मेजरमेन्ट। एसी स्केल्सद्वारा एसी मिटर्सहरु मेजर गर्ने जुन छ मार्किङ स्केल्सहरु त्यो पनि इक्विडिस्टेन्समा हुँदैन, ठीक छ। तर सायद तपाईहरुलाई एडभान्टेज डिसएडभान्टेजहरु नसोध्ला जहाँसम्म मलाई लाग्छ। अब हामीले हेर्ने कुरा भनेको मीन अर एभरेज भ्यालु अफ करेन्ट, ठीक छ, मीन अर एभरेज भ्यालु अफ करेन्ट, एभरेज भ्यालु अफ करेन्ट भन्ने कुरा हामीले हेर्नु पर्ने छ, ठीक छ। सो एउटा कुरा के बुझ्नु पर्छ भने एक साइकल कम्प्लिट गर्नु भनेको के हो, एउटा वेभ कम्प्लिट गर्नु पर्ने हो, ठीक छ। सपोज यतापट्टि टाइम छ भने एउटा साइकल कम्प्लिट गर्नु भनेको एउटा सर्टेन वेभ बनाउनु हो, ठीक छ। सो फर्स्ट हाफ अफ साइकलमा 0 टु मैले यसलाई t/2 माने भने एसी वेभ भनेको पोजिटिभमा हुन्छ। त्यसपछि t/2 टु t सम्म के हुन्छ, नेगेटिभ साइडमा हुन्छ, ठीक छ, बुझ्नु भयो कुरा। सो एउटा भ्यालु पोजिटिभ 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 आउँछ हाफ साइकलको भ्यालु, त्यसपछि अर्को हाफ साइकलको भ्यालु नेगेटिभ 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 आउने रहेछ। सो टोटालिटीमा हेर्ने हो भने एभरेज भ्यालु भनेको त 0 हुने हो, किनभने यहाँको टोटल भ्यालु पोजिटिभ छ, यहाँको टोटल भ्यालु नेगेटिभ छ। अब यहाँनेरि जति जति जुन जुन पोइन्टमा जे भ्यालु छ यहाँ पनि त्यही भ्यालु आउँछ, बट नेगेटिभमा आउँछ, ठीक छ। के आउँछ त नेगेटिभमा आउँछ। यहाँनेरि प्लस ए चाहिँ म्याक्सिमम करेन्ट प्लस आई म्याक्सिमम करेन्ट हुन्छ भने यहाँनेरि माइनस आई हुन्छ हैन। सो यस्तै खालको सबै टर्म्सहरु जोड्दै आउनु त एभरेज भ्यालु त के हुने रहेछ, 0 हुने रहेछ, ठीक छ। एक साइकलमा लिने हो भने के हुन्छ त टोटल भ्यालु चाहिँ 0 हुने रहेछ, एभरेज भ्यालु 0 हुने रहेछ, किनभने मैले एभरेज निकाल्नु भनेको त टोटालिटी बाइ टोटल नम्बर गर्नुपर्ने हो हैन। सो मैले यदि दुईटै साइकललाई हाफ हाफ साइकललाई लिएर फुल साइकललाई लिने हो भने, ठीक छ, मैले हाफ हाफ साइकल लिनु भनेको फुल साइकल लिनु, मैले फुल साइकल लिए भने के हुने रहेछ त मेरो एभरेज भ्यालु के हुने रहेछ, करेन्टको 0 हुने रहेछ। सो मैले चाहिँ कुनै पनि एसी को एभरेज भ्यालु लिनु भनेको एउटा हाफ साइकल लिनु मात्रै हुन्छ, ठीक छ। एसी को लिनु भनेको के हुने रहेछ, हाफ साइकलको मात्रै लिनु पर्ने हुन्छ मैले, नभए टोटल भ्यालु 0 आइदिन्छ हैन। सो यहाँनेरिबाट के बुझिन्छ भन्दा मीन or average value of AC is that steady value of current, is that value
of steady current is that value of steady current which sends the same amount of charge. यो चाहिँ हाम्रो पर्फेक्ट डिफिनेसन, which sends the same amount of charge. ठीक छ, which sends the same amount of charge. यो डिफिनेसन मसँगै लेख्दै जानु होला. Through a circuit in a certain time interval as is sent by an alternating current through the same circuit. As is sent by alternating current through circuit in same time interval. ठीक छ. सो यसले के भन्नु भन्दा mean or average value भनेको चाहिँ के हुने रहेछ भन्दा इन्टरभल लेखे है यहाँ INTERVAL बुझ्नुहुन्छ होला. So mean or average value of AC is that value of steady current which sends the same amount of charge through a circuit in a certain time interval as is sent by AC through circuit in same time interval. ठीक छ. सो यहाँनिर हामीले के क्याल्कुलेट गर्नुपर्ने रहेछ, mean or average value of AC को डिफिनेसन यो भयो हैन. सो अब यहाँनिर हामी क्याल्कुलेट गरौँ. ठीक छ, डिफिनेसन अनुसार क्याल्कुलेट गरौँ. सो हाम्रो जेनरली अल्टरनेटिङ करेन्टले केले रिप्रेजेन्ट गर्छ, I is equals to I naught sin ओमेगा t ले रिप्रेजेन्ट गर्छ. ठीक छ. अब करेन्टको डिफिनेसन अनुसार के छ, I भनेको dq by dt छ, अथवा dq भनेको के हुन्छ, I dt हुन्छ. सो dq लाई मैले के लेख्न सके, I naught sin ओमेगा t dt भनेर लेख्न सके. ठीक छ, यो भयो. अब हामीले के भनेको थियौं, यसमा एभरेज भ्यालु भनेको के हुन्छ त, मैले कति टाइममा गर्नु पर्यो, 0 to t/2 हाफ साइकलको मात्रै हेर्नु पर्यो. फुल साइकलको हेर्यो भने 0 हुन्छ. सो हाफ साइकलको हेर्नको लागि the amount of charge passing through the circuit in half time period. किन मैले हाफ टाइम पिरियड लिए, फुल टाइम पिरियड लिएको भए भ्यालु 0 आउन सक्थ्यो. पिरियड can be obtained by integrating equation 1 from t is equals to 0 to t is equals to t/2 सम्म इन्टिग्रेट गर्ने. therefore यहाँनिर dq छ, dq is equals to 0 to t/2 अनि यहाँनिर I naught sin ओमेगा t dt हुने भयो. अब यो भनेको q हुने भयो, यतापट्टि I naught मैले बाहिर निकाले, यहाँनिर 0 t/2 sin ओमेगा t dt हुन्छ. ठीक छ. और यहाँनिर I naught अब यसलाई इन्टिग्रेट गर्दा माइनस cos ओमेगा t बाई ओमेगा हुन जान्छ, यहाँ 0 to t/2 हुने भयो. सो I naught यहाँनिर अब ओमेगा बाहिर निस्क्यो, सो ओमेगा बाहिर निस्किसकेपछि यतापट्टि माइनस ओमेगा बाहिर निकाल्न त मिल्दैन होला, ओमेगालाई यस्तो गर्नुपर्ने हुन्छ. सो एकचोटि यहाँनिर लेखौँ, माइनस cos ओमेगा t डिवाइडेड बाई 2 पाई f हुन्छ हैन, 0 to t. सो I naught यहाँनिर अब माइनस cos ओमेगा t यो भनेको 2 पाई इन्टु t हुन्छ. ठीक छ. f इज इक्वल्स टु 1/t हुन्छ, t माथि गयो 0 to t. सो t यतापट्टि t र 2 पाई बाहिर निक्लिन पायो, t/2 पाई. सो यहाँनिर अब t को भ्यालु हाल्नु भने cos ओमेगा t माइनस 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 प्लस हुन जान्छ, प्लस cos 0 हुने भयो. ठीक छ. सो I naught t/2 पाई यहाँनिर माइनस cos 2 पाई बाई t इन्टु t प्लस cos 0. सो यो भ्यालु t क्यान्सल भयो. cos 360 भनेको कति आउँछ, cos 360 भनेको -1 आउँछ. सो -1 भने चाहिँ +1 1 + 1 हुने भयो. सो यहाँनिर q को भ्यालु कति आउने भयो त, I naught t/2 पाई मात्रै आउने भयो, I naught t/पाई आउने भयो.
सो यो इक्वेसन 2 भयो। ठीक छ, यो भ्यालु हामीले बुझ्यौं। सो यदि इफ IM बी मीन भ्यालु अफ AC अथवा एभरेज भ्यालु अफ AC हो भने मैले IM लाई यति माने भने AC ओभर पोजिटिभ हाफ साइकल। ठीक छ, तपाईले नेगेटिभ हाफ साइकल लिँदा पनि हुन्छ, पोजिटिभ हाफ साइकल देन चार्ज सेन्ट बाई इट इन टाइम T/2 इज हैन। हाफ साइकलमा टाइम कति हुन्छ, अब यहाँ IM भनेको Q बाई T/2 हुने भयो, और Q भनेको के हुन्छ IM इन्टु T/2 लेख्न सक्यो। यसलाई इक्वेसन 3 मान्यो हैन। सो यो दुईटा त भ्यालु त इक्वल हुनु पर्ने हो। सो यो दुईटा भ्यालु इक्वल हुँदाखेरि के हुन्छ, IM T/2 इज इक्वल्स टु I0 T/पाई हुन्छ। T क्यान्सल भयो, देयरफोर मीन भ्यालु भनेको के हुन्छ 2I0 पाई हुने रहेछ, अथवा 0.637 I0 हुँदो रहेछ। ठीक छ, यदि बुझ्नु भयो कुरा। यहाँनेरि हामीले डिफिनेसन अनुसार काम गर्यौं। ठीक छ, यो डिफिनेसन हेरौं। डिफिनेसनले के भन्छ त, मीन और एभरेज भ्यालु अफ AC इज द भ्यालु अफ स्टेडी करेन्ट which sends the same amount of charge through circuit in a certain time interval as is sent by AC through circuit in certain time interval. सो यहाँनेरि हामीले कुनै पनि AC सर्किटले सर्टेन टाइममा यति चार्ज पठाउँछ भनेर भन्यौं हैन, यति चार्ज हुन्छ होला भनेर भन्यौं। त्यसै गरी अर्कोमा के गर्यौं भन्दा, सपोज अब स्टेडी भ्यालु अफ करेन्ट छ हैन, यो चाहिँ स्टेडी भ्यालु अफ करेन्ट जस्तो भयो, यति करेन्ट पठाउँछ भनेर। सपोज AC को कुरा गर्यौं भने पोजिटिभ हाफ साइकलमा T/2 टाइममा त यति करेन्ट हुनुपर्छ, Q/T/2 हुनुपर्छ। ठीक छ, यति चार्ज छ भने Q/T/2 हुनुपर्छ। सो यहाँनेरि हामीले यसरी प्रुभ गर्यौं। सो बुझ्नु भयो है, हामीले यहाँनेरि चार्ज अनुसार क्याल्कुलेट गर्यौं। सो स्टेडी एमाउन्टमा हामीले एउटा करेन्ट पठाउँदाखेरि यति चार्ज हुने रहेछ हैन। हाफ साइकलमा यति टाइम, हाफ साइकलमा कति चार्ज आउने रहेछ त भन्दा I0 T/पाई। अब हामीले त्यति नै टाइममा हैन, हामीले त्यति नै टाइममा त्यति नै चार्ज पठायौं भने AC करेन्ट कति हुँदो रहेछ त, IM इज इक्वल्स टु Q/T/2 र Q इज इक्वल्स टु IM इन्टु T/2 हुने भयो। सो यहाँनिर दुईटा इक्वल हुने भयो हैन, इक्वल चार्ज पठाए जस्तो भइरहेछ नि त, यहाँ दुईटाको चार्ज इक्वल पठाएको छ। सो दुईटाले इक्वेट गर्यौं र IM इज इक्वल्स टु 2I0/पाई भनेर भेट्यौं हामीले। सो यहाँनेरि के थाहा पायौं भने, इट मिन्स अनि एभरेज भ्यालु अफ AC ओभर पोजिटिभ हाफ साइकल इज 0.63 टाइम्स द पिक भ्यालु। ठीक छ, सो कुनै पनि पोजिटिभ हाफ साइकलमा हामीले कुरा गर्ने हो भने, पोजिटिभ हाफ साइकलमा चाहिँ के हुने रहेछ त, जति पिक भ्यालु छ त्यसको 63.7% चाहिँ त्यहीँनेरि पास हुँदो रहेछ। त्यसै गरी यदि EMF कै कुरा गर्ने हो भने, EMF को कुरा गर्ने हो भने EM इज इक्वल्स टु 2E0/पाई नै हुन्छ। यहाँनिर 0.637 E0 हुन्छ। सो यो हामीले पोजिटिभ हाफ साइकलमा भेटेको कुरा हो। पोजिटिभ हाफ साइकलमा के हुने रहेछ त, मीन भ्यालु और एभरेज भ्यालु अफ करेन्ट भनेको चाहिँ पिक भ्यालुको 63.7% हुने रहेछ। तपाईले कन्सेप्ट त बुझ्नु पनि, हामीले यहाँ के गर्यौं, फेरि एकचोटि म कन्सेप्ट बुझाइदिन्छु। यहाँनेरि सुरुमा हामीले स्टेडी भ्यालु अफ करेन्ट हेर्यौं। ठीक छ, सो यहाँनेरि चार्ज अनुसार क्याल्कुलेट गर्यौं हामीले। सो यदि हामीले T/2 टाइमसम्म पठाउने हो भने, T/2 टाइमसम्म पठाउने हो भने के हुने रहेछ त, यति करेन्ट चार्ज आउने रहेछ। त्यसै गरी मैले मीन भ्यालु अफ AC लाई IM सपोज गरे र हाफ साइकलको लागि हेरे भने चार्ज सेन्ट बाई इट इन टाइम T/2 भनेको यति हुने रहेछ। सो दुईटा चार्ज त अभियसली इक्वल हुनुपर्छ हैन। सो दुईटा चार्ज इक्वल गरियो र यसलाई इक्वेट गर्न सक्यो। सो यो भयो हाम्रो मीन और एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट। अब अर्को छ हाम्रो RMS भ्यालु। ठीक छ, यो भ्यालुहरु रिमेम्बर गर्नुपर्ने हुन्छ। RMS भ्यालु अफ AC अथवा यसलाई रुट मिन स्क्वायर पनि भन्छ। RMS भनेको रुट मिन स्क्वायर भ्यालु अफ AC भनेर पनि भन्छ। सो RMS भ्यालु अफ AC भनेको चाहिँ के हो भन्दा, यो यसको डेफिनेसन अथवा RMS भ्यालु भनेको चाहिँ कसरी बुझ्न सकिन्छ भने, यसलाई जेनरली IRMS भनेर रिप्रेजेन्ट गर्छ है। IRMS रिप्रेजेन्ट गर्छ। अनि करेन्टलाई चाहिँ IRMS भयो, EMF को लागि
आरएमएस भनेर भन्छ। सो यहाँनिर के हुन्छ भने कुनै पनि स्टेडी करेन्टमा कुनै पनि स्टेडी वायरमा हामीले करेन्ट पठायौँ भने त्यसमा एउटा हिटिङ इफेक्ट आउँछ। ठिक छ, के आउँछ त? हिटिङ इफेक्ट आउँछ हैन। सो त्यति नै एमाउन्ट अफ हिटिङ इफेक्ट चाहिँ जति बुझ्नुभयो होला, त्यति नै एमाउन्ट अफ हिटिङ इफेक्ट चाहिँ कति अल्टरनेटिङ करेन्टले प्रोड्युस गर्छ भन्नु नै के हो त? त्यो भ्यालु अफ करेन्ट भनेको आइआरएमएस हो। ठिक छ, सपोज डीसी करेन्टलाई कुनै वायरमा पठायो भने त्यसले त H इज आई स्क्वायर आरटी यति हिट प्रोड्युस गर्छ। सो मलाई कति भ्यालु अफ करेन्ट चाहियो, कति भ्यालु अफ एसी करेन्ट चाहियो ताकि यसले पनि त्यति एमाउन्ट अफ हिटै प्रोड्युस गरोस् भनेर मैले त्यो एमाउन्ट अफ करेन्ट खोज्नु भनेको चाहिँ के हो? आइआरएमएस भेट्नु। ठिक छ, सो यसरी आइआरएमएस भन्न सकिन्छ। यसलाई चाहिँ भर्चुअल भ्यालु अर इफेक्टिभ भ्यालु अफ एसी करेन्ट पनि भन्छ। ठिक छ, यसलाई चाहिँ इफेक्टिभ भ्यालु अर भर्चुअल भ्यालु भनेर पनि भन्छ, भर्चुअल भ्यालु भनेर पनि भन्छ। सो अब हामीले क्यालकुलेट गर्नु पर्यो। ठिक छ, कन्सेप्ट त बुझ्नुभयो, कति एमाउन्ट अफ हिट प्रोड्युस हुन्छ भनेर हामीले भेट्ने जस्तै हो यहाँनिर है। सो हामीले के थाहा छ? एसीमा आई इज इक्वल्स टु आई नट साइन ओमेगा टी हुन्छ। सो अब एच भनेको के हुन्छ? आई स्क्वायर आर डिटी हुन्छ हैन, अथवा एच भनेको आई स्क्वायर आर टी भयो। सो अब मैले यसलाई डिफ्रेन्सिएट गरेँ, अथवा यहाँनिर एच इज इक्वल्स टु आई स्क्वायर भनेपछि आई नट स्क्वायर साइन स्क्वायर ओमेगा टी आर टी भनेर पुट गरेँ। यो भन्दा नि हामीले यसलाई यसरी चाहिँ दिनु पर्यो होला। सो यदि एकदम थोरै टाइमको लागि, एकदम फर स्मल टाइम डिटी, फर स्मल टाइम डिटी के हुन्छ? आई फ्लोज। ठिक छ, त्यहाँबाट एकदम थोरै टाइम डिटीको लागि करेन्ट फ्लो हुन्छ भने हिट कति प्रोड्युस हुन्छ भन्दा डिएच इज इक्वल्स टु आई स्क्वायर आरटी आर डिटी एमाउन्ट अफ हिट प्रोड्युस हुने भयो। ठिक छ, एकदमै थोरै एमाउन्ट अफ हिट प्रोड्युस हुन्छ। आई स्क्वायर भनेको के छ? आई नट स्क्वायर साइन स्क्वायर ओमेगा टी छ, यहाँनिर आर डिटी छ। ठिक छ, यति भ्यालु भेट्यो। अब टोटल एमाउन्ट अफ हिट कति प्रोड्युस भयो भन्दा त हामीले इन्टिग्रेट गर्नुपर्ने हुन्छ यो इक्वेसनलाई। ठिक छ, डिएच इज इक्वल्स टु आई नट स्क्वायर साइन स्क्वायर ओमेगा टी आर डिटीलाई मैले इन्टिग्रेट गर्नुपर्ने हुन्छ 0 टु टी सम्म। ठिक छ, एउटा कुनै सर्टेन टाइम इन्टरभल बनाएको छु, सो 0 देखि टी नै लियो। सो यहाँनिर डिएच इज इक्वल्स टु यहाँ 0 टु टी आई नट स्क्वायर साइन स्क्वायर ओमेगा टी आर डिटी हुन्छ। सो डिएच टोटल हिट यहाँ आयो, यहाँनिर आई नट स्क्वायर आर बाहिर निक्ल्यो, यतापट्टि 0 टु टी साइन स्क्वायर ओमेगा टी डिटी हुने भयो। सो यहाँनिर अब आई नट स्क्वायर आर यहाँनिर 0 टु टी 1 माइनस कस 2 ओमेगा टी बाई 2 डिटी हुन्छ। ठिक छ, यसलाई यस्तो फर्ममा चेन्ज गर्न सकिन्छ। सो यहाँनिर आई नट स्क्वायर आर अब छुट्याइदियो भने यहाँ डिटी यतापट्टि माइनस 0 टु टी कस 2 ओमेगा टी बाई 2 छ, यहाँ पनि 1/2 छ। सो यहाँनिर कति आयो? डिटी आइपुग्यो। सो अब यहाँनिर भ्यालु आई नट स्क्वायर आर यहाँनिर 1/2 टी हुन्छ, 0 टु टी हुन्छ, यतापट्टि 1/2 साइन 2 ओमेगा टी बाई 2 हुन्छ, 0 टु टी हुन्छ। यति कुरा त बुझिहाल्नु, इन्टिग्रेट गरेर हो। सो यहाँनिर आई नट स्क्वायर आर 1/2 टी भयो हैन, 1/2 टी भयो। यहाँनिर चाहिँ 1/2 1/4 नै भयो, 1/4 भयो चाहिँ यहाँ साइन 2 इन्टु 2 पाई बाई टी इन्टु टी आयो, अर्को भनेको साइन 0 आयो, यति भ्यालु आइपुग्यो। सो यहाँनिर के हुन्छ? आई नट स्क्वायर आर 1/2 टी, टी क्यान्सल भयो, साइन 4 पाई भनेको कति हुन्छ? 0 हुन्छ, साइन 0 भनेको 0 आउने भयो। सो यहाँनिर 0 आयो। सो एच को भ्यालु के भयो त? आई नट स्क्वायर आर टी बाई 2 भयो, यहाँनिर 2 मान्यो। अब यो हिट भयो हैन, यो भनेको चाहिँ स्टेडी करेन्टले कुनै पनि रेजिस्टेन्समा पास गर्दाखेरि यति एमाउन्ट अफ हिट प्रोड्युस गर्दो रहेछ। अब हामीले के भनेको थियौँ? आइआरएमएस भनेको चाहिँ यस्तो भ्यालु हो जुन चाहिँ सेम रेजिस्टेन्सबाट सेम टाइममा पठाउँदाखेरि उसले पनि त्यति नै हिट प्रोड्युस गर्छ। सो इफ
I RMS be the RMS value or virtual value हैन virtual value पनि भन्छ RMS value or virtual value of AC RMS or virtual value of AC then के हुन्छ amount of heat produced in same resistance R amount of heat produced in same resistance R in same time t is के लेख्न सकिन्छ H is equals to I RMS square RT हुन्छ यसलाई इक्वेसन 4 भनेर अथवा 3 सरी 3 चाहिँ होला है सो यसलाई 3 भनेर भनौं सो यो दुईटा त इक्वल हुन्छ यो दुईटा हिट इक्वल हुन्छ सो I naught square RT divided by 2 is equals to I RMS square RT हुन्छ सरी यो क्यापिटल T हो यहाँनेरि सो RT क्यान्सल हुने भयो सो I RMS भनेको कति आउने भयो I naught by root 2 आउने भयो यो भनेको कति हुन्छ 0.707 I naught हुन्छ सो यदि मैले जति हाम्रो पिक भ्यालु छ त्यो पिक भ्यालुको 70.7% करेन्ट लिए भने चाहिँ उले मलाई RMS भ्यालु दिने रहेछ ठीक छ यसले मलाई के दिने रहेछ त RMS भ्यालु दिन सक्ने रहेछ ठीक छ कुरा बुझ्नु भयो यही हो यदि हामीले EMF को कुरा गर्यौं भने ERMS भनेको कति हुन्छ E naught by root 2 is equals to 0.707 E naught भनेर पनि लेख्न सकिन्छ यसलाई ठीक छ यसरी हामीले यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ है यो कुराहरु भयो सो बुझ्नु भयो होला कतै बुझ्नु भएन भने चाहिँ सोध्न सक्नुहुन्छ है यो कन्सेप्टहरु अलिकति कहीं बिगार्ने नै कन्सेप्टहरु छन् कहिलेकाहीँ अलिकति कन्फ्युजनहरु आउन सक्छ सो यस्तो कतै कन्फ्युजन भयो भने चाहिँ हामीले सोध्न सक्नुहुन्छ ठीक छ सो यो कुराहरु अवश्य पनि बुझ्नु नै भयो होला सो डेफिनेसनहरुले कहिलेकाहीँ डिफाइन गर्न सक्छन् जस्तै स्टेडी करेन्ट व्हिच व्हेन पास थ्रु अ रेजिस्टेन्स फर अ गिवन टाइम प्रोड्युसेस सेम अमाउन्ट अफ हिट भनेर भनिरहेछ सो यहाँनेरि चाहिँ हामीले फर्स्टली स्टेडी करेन्ट भेटिरहेछौं र त्यसपछि त्यसलाई इक्वेट गरे हो मीन र एभरेज भ्यालुमा पनि सुरुमा भेटेको क्यू ले अब त्यो स्टेडी करेन्टको क्यू हो हैन स्टेडी करेन्टमा कति बग्छ भनेर भेट्यौं त्यसपछि अल्टरनेटिङ करेन्टमा आइएम भनेर रिप्रेजेन्ट गर्यौं हैन सो यसरी चाहिँ हामीले काम गर्यौं अब अलिकति एउटा सानो कुरा छ फेजर अनि फेजर अनि फेज डायग्राम भन्ने छ एकदमै सिम्पल कुरा छ तपाईले यो कुरा चाहिँ सिम्पल हार्मोनिक मोसनमा पनि बुझिसक्नु भएको छ ठीक छ एउटा रिप्रेजेन्टेसन गर्ने तरिका हो सो फेजर भनेको चाहिँ के हो भन्दा एउटा रोटेटिङ भेक्टर हो के हो त रोटेटिङ भेक्टर हो र यो भेक्टर फेजर कन्टेन गर्ने भेक्टर फेजर कन्टेन गर्ने डायग्राम सरी फेजर कन्टेन गर्ने डायग्रामलाई के भन्छ त फेजर डायग्राम भनेर भन्छ सो यसलाई एउटा सर्कुलर फर्ममा रिप्रेजेन्ट गराइन्छ सपोज मसँग यहाँ एउटा सर्कल छ हैन र यो चाहिँ जेनरली साइनोसोडियल वेभको लागि लिइन्छ सपोज एउटा सर्कुलर फर्ममा मैले रिप्रेजेन्ट गराउनु पर्यो भने सो मसँग एउटा वेभ छ अरे ल सरी एउटा वेभ छ ठ्याक्कै मैले उल्टो तरिकाले देखाइरहेको छु तपाईहरुलाई खासमा चाहिँ सर्कलबाटै देखाउँदाखेरि ठीक हुन्थ्यो हैन ठीक छ उल्टो तरिकाले देखाए तर बुझ्नुहुन्छ यहाँबाट सो यो टी भयो यहाँनेरि सर्कलको 4 वटा एक्सिस बनाउनु पर्यो यहाँनेरि यसरी अलिकति यहाँनेरि अनि यहाँनेरि छ अरे ल यसरी मैले सर्कलको रिप्रेजेन्ट गराए अब यहाँनेरि एउटा के छ अरे भेक्टर छ यो भेक्टर भनेको चाहिँ फेजर हुन्छ यसले चाहिँ के दिन्छ भने यो y भयो यताडी एक्सिस भयो यो पोइन्ट जति जति सर्दै जान्छ यसले चाहिँ यहाँको पोइन्टहरु सरे जस्तो फिलिङ हुन्छ ठीक छ यहाँको पोइन्टहरु सर्कलमा सरे जस्तो यो पोइन्टमा 0 मा हुनुको मतलब यो 0 मा छ यसरी सर्दै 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 जान्छ यो पोइन्टमा पुग्नुको मतलब यहाँनेरि पुग्यो त्यसैगरी यो भेक्टर चाहिँ यहाँनेरि त्यसैगरी यो भेक्टर यो पोइन्टमा पुग्नुको मतलब के भयो त यहाँनेरि पुगेको यो भेक्टर यहाँनेरि पुग्नुको मतलब यो यहाँनेरि पुग्यो र फेरि यहाँ पुग्नुको मतलब एउटा वेभ सक्यो भन्ने जस्तो हो ठीक छ एउटा कम्प्लिट सर्कल 2 पाई कम्प्लिट गरिसक्दै एउटा आउँछ सो यहाँनेरि एंगल मैले ओमेगा टी सपोज गरे यो भनेको मेरो आई नट हुन्छ म्याक्सिमम भ्यालु हैन अब यतापट्टिको प्रोजेक्सन हेर्छु मैले यहाँनेरि जुन y एक्सिस को भ्यालु छ यसले चाहिँ मलाई के दिन्छ त यहाँको म्याग्निट्युडहरुको भ्यालु दिन्छ
ठिक छ, बुझ्नुभयो? यहाँको म्याग्निट्युडहरुको भ्यालु दिने गर्छ यसले मलाई। सो यो ओरिजिन भयो, यो कुनै पोइन्ट यन भयो हैन, भने यो भनेको त 90 माइनस थीटा हुन्छ। सो 90 माइनस थीटा हुन्छ। सो ओएन भनेको के लेख्न सकिन्छ, अथवा जुन एंगल एनओपी छ, एनओपी भनेको एंगल एनओपी भनेको 90 माइनस ओमेगा टी छ हैन। सो cos 90 माइनस ओमेगा टी भनेको के भयो त, हाम्रो ओएन बाई ओपी भयो, अथवा ओएन भनेको के हुने रहेछ त, sin ओमेगा टी इन्टु आई नट हुने रहेछ। सो यसले चाहिँ ठ्याक्कै ओएनले चाहिँ के गर्ने रहेछ भन्दा हाम्रो भ्यालुहरु दिने रहेछ, हरेक पोइन्टमा म्याग्निट्युड कति छ त, एम्प्लिट्युड कति छ भन्ने कुरा चाहिँ यसले दिने रहेछ। सपोज यहाँनेरि सर्दै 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 जान्छ, यहाँनेरि यो पोइन्टमा भ्यालु जायो, अब यो यहाँनेरि पुग्दा ओएन पनि यही हुन्छ। सपोज अर्को कलरले गरे मैले, सपोज यो यहाँनेरि पुग्यो अरे, ठिक छ, कहाँनेरि पुग्यो, यो पोइन्टमा पुग्यो भने यताबाट प्रोजेक्ट गर्दा भ्यालु यहाँ हुन्छ, यो पोइन्टमा पुग्यो, यहाँनेरि पुग्यो भने यो पोइन्टमा आउँछ, त्यसैगरी यो पोइन्टमा पुग्यो भने हाम्रो भ्यालु यहाँसम्म आउँछ। ठ्याक्कै के देखाउन सकिन्छ, ए यो भ्यालु भनेको चाहिँ यो भ्यालु हो है। त्यसैगरी जब ठ्याक्कै यहाँनेरि पुग्छ, हामीले यसलाई ठ्याक्कै यहाँनेरि प्रोजेक्ट गर्यौं भने यो देखाउनु पर्ने हो पोइन्ट, यहाँनेरि पुग्दाखेरि फाइनल्ली यो पोइन्ट रिप्रेजेन्ट गरिरहेको हुन्छ। ठिक छ। सो फेजर डायग्रामले चाहिँ के गर्छ त, एउटा सर्कलमा प्रोजेक्सन गरेर हाम्रो साइनोसोडियल वेभलाई रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा भन्छ यसले। ठिक छ। फेजरले के भन्छ भने कुनै पनि एउटा डायग्राम छ मसँग, एउटा साइनोसोडियल वेभ छ, त्यो साइनोसोडियल वेभलाई चाहिँ मैले के गर्न सक्छु भने एउटा सर्कुलर फर्ममा रिप्रेजेन्ट गर्न सक्छु। त्यहाँनेरि यो रेडियस लिए भने, जस्तै ओपी भनेको त रेडियस हो, त्यो रेडियसलाई फेजरको रूपमा माने, फेजरको रूपमा मानेर मैले त्यसको प्रोजेक्सन गरेँ भने त्यो प्रोजेक्सनले चाहिँ मेरो एम्प्लिट्युड अथवा म्याग्निट्युड कति छ त, यो एम्प्लिट्युड आखिरी हैन, भ्यालु कति छ त, हरेक पोइन्टमा भ्यालु कति छ भनेर मैले पाउन सक्छु। ठिक छ। यो भ्यालुजहरु जुन मैले यतापट्टि रेडले रिप्रेजेन्ट गरिरहेको छु अहिले, यो भ्यालुजहरु मैले पाउन सक्छु। सो सर्कुलर फर्ममा रिप्रेजेन्ट गरेर मैले डिफ्रेन्ट फेजेसहरु हेर्न सके नि त सजिलै, ए यो भ्यालु यो पोइन्टमा रहेछ, त्यही भएर यहाँ चाहिँ यति थोरै भ्यालु रहेछ है भन्ने कुरा हेर्न सके। यो पोइन्टमा रहेछ भन्नुको मतलब ए यतापट्टि जिरोमा आएछ भन्न सकिन्छ। यहाँनेरि आउनुको मतलब ए यतापट्टि पोजिटिभको म्याक्सिमम थियो, अब चाहिँ ठ्याक्कै म्याक्सिमम त म्याक्सिमम छ तर नेगेटिभको म्याक्सिमममा रहेछ है भन्ने कुराहरु भन्न सकिन्छ। एंगल हेरेर भन्न सकिन्छ त, जस्तै यति एंगल भनेको 270 छ, साइन 270 भनेको कति हुन्छ त, -1 हुन्छ हैन। सो ए यहाँनेरि चाहिँ नेगेटिभ भ्यालु आउने रहेछ म्याक्सिमम, सो यो पोइन्ट दिने रहेछ है भनेर भन्न सकिन्छ यसरी। ठिक छ। सो फेजर डायग्रामले हामीले सजिलै के बनाइदियो भने एउटा सर्कुलर फर्ममा वेभलाई रिप्रेजेन्ट गरेर यसको भ्यालुजहरु हामीले सजिलै अब्टेन गर्न सक्छौं। ठिक छ। साइनोसोडियल वेभहरु जुन हामीले यहाँनेरि क्याल्कुलेसन गर्न गाह्रो हुन्थ्यो, फेजर फर्ममा रिप्रेजेन्ट गरेर भ्यालुजहरु यहाँदेखि सर्दै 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 माथि जान्छ हैन, माथि जान्छ, फेरि तल घट्दै जान्छ, फेरि यहाँनेरि आउँछ यसरी, फेरि माथि आउँछ, सो माथि गयो, तल आयो, फेरि तल आयो, माथि आयो, यही फर्ममा त गएको गई बढ्दै बढ्दै जाने हो। सो यसरी फेजर डायग्रामले सजिलो बनाउने रहेछ। ठिक छ। सो आजको लागि यति गर्छौं। कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीलाई क्वेशन गर्न सक्नुहुन्छ है। सो अभियसली क्वेशनहरु हुन सक्छ तपाईहरुसँग, सो क्वेशन गर्न नहिचकिचाउनु होला। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।